आज 2077 साल फागुन 16 गते आइतबार, इस्वी सम्बत 28 फेब्रुअरी सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। नेपाल अति कम विकसित देशबाट माथि उठ्यो, सरकार र विप्लव वार्ता अवरुद्ध, प्रधानमन्त्री ओलीको राजीनामा नदिने अडानले सङ्कट थप गहिरिने, 5 सातादेखि वादी समुदाय धरनामा, जागिर जोगाउन विद्यार्थी बन्धक लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको वन्यजन्तुका लागि कृत्रिम पोखरी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौँ। सुक्खायाममा वन्यजन्तुले पानीका लागि भौतारिनुपर्ने अवस्थालाई मध्यनजर गरेर कैलालीका सामुदायिक वनमा कृत्रिम पोखरी निर्माण गरिएको छ। लम्कीचुहा नगरपालिकामा रहेका सामुदायिक वनमा कृत्रिम पोखरी निर्माण गरिएको हो। कृत्रिम पोखरी निर्माणले वनमा रहेका वन्यजन्तुलाई पानी पिउन सहज भएको वन उपभोक्ताले बताएका छन्। वनमा पानीको स्रोत नै थिएन, मुक्त कमैया सामुदायिक वनका अध्यक्ष हिट्टु चौधरीले भन्नुभयो। सुक्खायाममा वन्यजन्तुलाई एकदमै समस्या हुने भएपछि वनभित्र कृत्रिम पोखरी निर्माण गरेर पानीको व्यवस्थापन गरेका छौं। लम्कीचुहा नगरपालिका 3 मा रहेको सो सामुदायिक वन चुरेको फेदमा पर्दछ। बर्खायाममा यत्रतत्र पानी जम्ने गरे पनि हिउँदमा सुक्खायाम हुने भएकाले वनमा पानी नभएको बेला वन्यजन्तुलाई समस्या हुन थालेपछि कृत्रिम पोखरी निर्माण गरेर पानीको व्यवस्थापन गर्दै आएको चौधरीले बताउनुभयो। नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। सबैभन्दा पहिले नयाँ पत्रिका दैनिकको मुख्य खबरलाई लिँदैछौँ। नेपाल अति कम विकसित देशबाट माथि उठ्यो शीर्षकमा मुख्य खबर लेखिएको छ। नेपाल विकासशील मुलुकमा स्तरोन्नति हुने भएको छ। संयुक्त राष्ट्रसङ्घको विकास नीति समिति सिडिपीले नेपाललाई 5 वर्षको तयारी समय दिएर अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुनका लागि सिफारिस गरेको छ। सिडिपीको सिफारिसलाई संयुक्त राष्ट्रसङ्घीय आर्थिक एवं सामाजिक परिषदले स्वीकृत गरी राष्ट्रसङ्घको महासभामा प्रस्तुत गर्नेछ। यस वर्षको अन्तिममा हुने महासभाले यो निर्णयलाई नोट गर्ने संयुक्त राष्ट्रसङ्घका लागि न्युयोर्क स्थित नेपालको स्थायी नियोगले जनाएको छ। नेपालको स्तरोन्नति सन् 2026 देखि लागू हुनेछ। त्यतिन्जेलसम्म नेपालले अति कम विकसित मुलुकका रूपमा राष्ट्रसङ्घबाट पाउँदै आएको सुविधा उपभोग गर्नेछ। स्तरोन्नतिका 3 सूचकाङ्कमा 2 मा नेपाल पास भएको छ भने 1 मा फेल भएको छ। प्रति व्यक्ति आम्दानीमा नेपाल फेल छ। स्तरोन्नतिका लागि प्रति व्यक्ति कुल राष्ट्रिय आय $1230 अमेरिकी डलर हुनुपर्छ, तर हालै प्रकाशित तथ्याङ्क अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय $1027 मात्रै छ। उता मानव सम्पत्ति सूचकाङ्कमा पास देखिएको छ। मानव सम्पत्ति सूचकाङ्क कुल 100 मा 66 अङ्कभन्दा बढी हुनुपर्छ, नेपालको 75 अङ्क छ। यस्तै गरी आर्थिक जोखिम सूचकाङ्कमा पनि नेपाल पास भएको छ। कुल 100 मा 32 अङ्कभन्दा तल रहनुपर्छ आर्थिक जोखिम सूचकाङ्कका लागि यसमा नेपालको मान 24.2 अङ्क छ। अब क्षमता विकासमा केन्द्रित हुनुपर्ने विज्ञहरूले जोड दिएका छन्। नेपाल अति कम विकसित देशबाट माथि उठ्यो। आजको राजधानी दैनिकमा सरकार विप्लव वार्ता अवरुद्ध शीर्षकमा अघिल्लो पृष्ठमा खबर छापिएको छ। सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी बीचको वार्ता अवरुद्ध भएको छ। केही दिन अघि अनौपचारिकताबाट औपचारिकताका लागि नजिक पुगेको भनिएका सरकार र विप्लव समूह बीचको वार्ता एकाएक रोकिएको हो। केही दिन अघि नेकपा महासचिव विप्लवले विज्ञप्ति जारी गर्दै आफ्नो समूह सरकारसँग वार्ताका लागि तयार रहेको बताएका थिए भने सरकारी पक्षले विप्लवको विज्ञप्तिलाई स्वागत गर्दै वार्ताका लागि तयार रहेको स्पष्टोक्ति दिएको थियो। अहिले भने सरकार पक्ष संसद विघटनपछि बनेको नयाँ राजनीतिक कोर्सबाट विप्लव वार्तामा आउने संकेत पाएको, तर सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला सुनाएपछिको पछिल्लो राजनीतिक अवस्थामा सो समूहको आधिकारिक धारणा नआएको बताइन्छ। खानेपानी मन्त्री मणि थापाले संसद पुनर्स्थापनापछिको विकसित राजनीतिक अवस्थामा विप्लव समूहबाट आधिकारिक धारणा नआएको बताएका छन्। उहाँहरू संसद विघटनपछिको अवस्थामा वार्तामा आउन र निर्वाचनमा जान सहमत हुनुहुन्थ्यो। त्यसलाई उपयोग गर्दै संयुक्त सरकार बनाउने सम्मको विषय पनि अघि बढेको हो, तर संसद पुनर्स्थापनापछिको विकसित राजनीतिक अवस्थाबारे उहाँहरूको धारणा आइसकेको छैन। सरकार धारणाको पर्खाइमा छ, मन्त्री थापाले भन्नुभएको छ।
मन्त्री परिषदले 23 गते संसद बैठक बस्ने गरी अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। 23 गते प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएनन् र बीचमा कुनै नाटकीय सहमति भएन भने राजनीति झन अन्योलग्रस्त हुनेछ। संसद अधिवेशन सुरु हुनु अघि ओलीले राजीनामा नदिए बैठकमा यो विषय सशक्त रूपमा उठ्नेछ। राजीनामाको विषयले संसद बैठक नै अवरुद्ध हुने अवस्था आउन सक्ने देखिन थालेको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम सर्वोच्च अदालतले बदर गर्दै पुनः स्थापना गरेपछि नैतिकताको आधारमा उनले राजीनामा दिनुपर्थ्यो, तर ओलीले राजीनामा नदिने हठ लिएका छन्। आफूलाई काम नदिएको भन्दै उनले प्रतिनिधि सभा विघटन गरेका थिए। नेकपा दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटन गरी प्रतिगमनकारी काम गरेको भन्दै ओली विरुद्ध अविश्वासको प्रस्ताव लैजाने तयारी गरेको छ। ओलीले आत्मालोचना गरे मात्र उनीसँग सहकार्य हुन सक्ने दाहाल नेपाल समूहले बताएको छ, तर ओली आत्मालोचना गर्ने पक्षमा छैनन्। ओलीले प्रधानमन्त्रीबाट राजीनामा र आत्मालोचना गरेर आए, त्यही किसिमले छलफल हुने नभए उनलाई संसदीय दलको नेताबाट हटाउने र त्यति गर्दा पनि नभए प्रतिगमन विरुद्ध रहेका संसदवादी राजनीतिक पार्टीसँग सहकार्य गरेर अविश्वासको प्रस्ताव लैजाने रणनीतिमा दाहाल नेपाल समूह छ। राजीनामा नदिने अडानले सङ्कट थप गहिरिने नागरिक दैनिकले मुख्य पृष्ठमा खबर छापेको छ। आजको हिमालय टाइम्सले निर्वाचन आयोग भन्छ नेकपाको आधिकारिकता विवाद छिट्टै निरूपण हुन्छ शीर्षकमा अघिल्लो पृष्ठमा खबर छापेको छ। संसद पुनर्स्थापना भइसकेपछि नयाँ प्रधानमन्त्री चयन गर्नका लागि नेकपाको विवाद त गाह्रो बनेको छ। औपचारिक रूपमा विभाजित भए पनि कानूनी रूपमा नेकपा विवाद निरूपण हुन नसक्दा नयाँ सरकार गठनका लागि समस्या सृजना भएको हो। अहिले नेकपाका दुवै समूह प्रचण्ड माधव र ओली समूहले आफूले नेतृत्व गरिरहेको नेकपा आधिकारिक भएको दावी गर्दै आएका छन्। खास गरी ओली समूहले प्रथम अध्यक्ष र महासचिव आफूतिर रहेकाले आफ्नो समूहले आधिकारिकता पाउने दावी गरेको छ भने प्रचण्ड माधव समूहले चाहिँ केन्द्रीय कमिटिका बहुमत सदस्य आफ्नो पक्षमा रहेकाले आफूहरू नै आधिकारिक बन्ने जिकिर गरेका छन्। यसैबीच नेकपा विवाद टुङ्ग्याएर छिट्टै निकास दिन्छौं निर्वाचन आयोगका प्रवक्ता श्रेष्ठले भन्नुभएको छ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता सम्बन्धी विवाद छिट्टै निरूपण गर्ने जनाएको छ। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेसँगै आयोगलाई समयको चाप कम परेको छ, तर पनि विवादको छिट्टै निकास दिने गरी आयोगले सम्बन्धित पक्षसँग औपचारिक र अनौपचारिक छलफल र परामर्श गरिरहेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनु भएको छ। यसै गरी आयोगसँग माधव प्रचण्ड समूह भने असन्तुष्ट देखिएको छ। नेकपा प्रचण्ड माधव समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले निर्वाचन आयोगले पार्टीको आधिकारिकताको विषय टुङ्ग्याउन गरेको ढिलाइप्रति आपत्ति जनाउनु भएको छ। संविधान र कानून सम्बद्ध ढङ्गले सहज निर्णय लिइसक्नुपर्नेमा त्यसो नगरेको भन्दै प्रवक्ता श्रेष्ठले सामाजिक सञ्जाल मार्फत निर्वाचन आयोगमाथि 5 वटा प्रश्न समेत राख्नु भएको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे लगत्तै प्रचण्ड नेपाल समूह नयाँ समीकरणको गृह कार्यमा जुटे पनि विपक्षी दल काङ्ग्रेसले नेकपा विभाजनले वैधानिकता नपाउँदासम्म तटस्थ बस्ने निर्णय लिएको छ, तर निर्वाचन आयोगले नेकपा विवाद निरूपणलाई उच्च प्राथमिकतामा राखेको छैन। यस्तोमा काङ्ग्रेस कहिलेसम्म अनिर्णित रहन सक्छ प्रश्न उठेको छ। नयाँ सरकार गठनको गृह कार्यमा काङ्ग्रेसभित्र थरीथरी मत देखिएको छ। रामचन्द्र पौडेल भन्नुहुन्छ, हतारमा निर्णय गर्दा परिस्थिति झन बिग्रिन सक्छ। हाम्रो भूमिकाबारे प्रश्न नै छौँ, त्यसैले संसदीय प्रक्रिया अगाडि नबढेसम्म यसमा हामीले निर्णय गर्नुपर्ने कुरै छैन। डाक्टर शेखर कोइराला भन्नुहुन्छ, अहिले हाम्रो प्राथमिकतामा सरकार होइन महाधिवेशन हुनुपर्छ। हाम्रो पूर्ण ध्यान महाधिवेशनतर्फ छ। तोकिएको मितिमा महाधिवेशन गर्न सभापतिजीले समय दिनुपर्छ। यस्तै अर्का नेता गुरुराज घिमिरे भन्नुहुन्छ, काङ्ग्रेसले ओलीलाई सरकारमा समर्थन गर्ने होइन, उनको समर्थन लिएर प्रधानमन्त्री नै दिए पनि बन्नुहुन्न। त्यो काङ्ग्रेसकै लागि मात्र होइन, देशकै लागि पनि घात हो। उता एनपी साउद भन्नुहुन्छ, जनताले काङ्ग्रेसलाई प्रतिपक्षी पार्टीको म्यान्डेट दिएका हुन्। हामी बाहेक सरकार बन्न नसक्ने परिस्थिति बन्यो भने आफ्नो नेतृत्वमा सरकार मात्रै सरकारमा जान्छ। एनपी साउदको भनाइ छ। नयाँ सरकार गठनको गृह कार्य अनिर्णित, काङ्ग्रेसभित्र थरीथरी मत। नयाँ पत्रिका दैनिकमा खबर छ। माघ 10 गतेदेखि कर्णालीका वादी समुदायका अगुवाहरू मुख्यमन्त्री कार्यालय अगाडि धरनामा बसेका छन्। राजनीतिक शक्ति सङ्घर्ष र पदका लागि होइन, संविधानमा नागरिकका मौलिक हकका रूपमा व्यवस्था गरिएको घाँसबास र रोजगारी माग गर्दै उनीहरू धरनामा बसेका हुन्। संविधानमा उल्लिखित व्यवस्था कार्यान्वयन नहुँदा यसरी धरनामा बस्नु परेको हो। कैयौं कर्णालीवासी त घाँसबास र रोजगारीका लागि विदेशी बाध्य छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही बेला बेलामा सुनको सिरानीमा बसेका नागरिक नुन खोज्न कालापहाड जाने गरेको प्रसंग कोट्याउँछन्, तर सुनको सिरानीलाई कसरी रोजगारीसँग जोड्ने भन्ने योजना भने कहिले ल्याउँदैनन्। घाँसबास र रोजगारी माग गर्दै धरना बस्नु वादी समुदायको रहर होइन, बाध्यता हो। 5 सातादेखि वादी समुदाय धरनामा शीर्षकमा आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा संवेदनशीलतालाई व्यवस्था गर्दै सरकारले सिनामङ्गल स्थित नेपाल नागरिक उड्डयन प्राधिकरणका नाममा रहेको करिब 91 रोपनी जग्गा 30 वर्षका लागि व्यापारीलाई भाडामा दिने तयारी थालेको छ। विमानस्थल सुरक्षालाई ख्याल गर्दै पञ्चायतकालमा सर्वसाधारणबाट समेत अधिग्रहण गरिएको करिब 15 रोपनी सहित 91 रोपनी 6 आना 2 दाम जग्गा होटल खोल्न व्यापारीलाई दिन लागि हो। भाडामा दिन विमानस्थलको बाहिरी सुरक्षाका लागि 2064 फागुनबाट उक्त जग्गामा बस्दै आएको सशस्त्र प्रहरी बल विपद उद्धार गणलाई हटाउन लागि छ। सरकार अनुकूल व्यक्तिलाई भाडामा दिन टेन्डर आह्वान गर्ने तयारी भइरहेको छ। स्रोतले भन्यो, प्राधिकरणका महानिर्देशक राजन पोखरेलले उक्त जग्गा 30 वर्षका लागि निजी क्षेत्रलाई होटल खोल्न दिन लागि स्वीकार गरे। यो निर्णयले अन्तर्राष्ट्रिय विमानस्थल कालो सूचीमा फेरि पर्न सक्ने विज्ञहरूले आपत्ति जनाएका छन्। कान्तिपुर दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। अन्तर्राष्ट्रिय विमानस्थल छेउैको 91 रोपनीमा होटल बनाउन दिने तयारी शीर्षकमा। यस्तै घरपायक जागिर र पद जोगाउन कास्कीको मादी गाउँपालिका 6 सयपत्री टोल स्थित भूमि आधारभूत विद्यालयका प्रधानाध्यापकले 7 विद्यार्थीलाई 2 वर्षदेखि बन्धक बनाएको खुलेको छ। विद्यालयबाट उम्किन खोजेका विद्यार्थीलाई प्रधानाध्यापक इन्द्रबहादुर थापा मगरले कुटपिट गरेर सख्त घाइते बनाएपछि घटना सार्वजनिक भएको हो। मादी नदी किनारमा बाटो खनिरहेका मजदुरले शुक्रबार प्रधानाध्यापक मगरले विद्यार्थीलाई कुटपिट गर्दै लसार पसार गरेको देखेपछि गाउँपालिका कार्यालयमा खबर गरेका थिए। प्रहरी सहितको टोलीले घटनाबारे बुझ्दा मगरले विद्यार्थीलाई दयनीय अवस्थामा बन्धक बनाएको पाइएको हो। स्थानीय विद्यार्थी नभएपछि उनले विभिन्न जिल्लाबाट विद्यार्थी ल्याएर आफ्नै घरमा राखेको पाइएको गाउँपालिका अध्यक्ष वेदबहादुर गुरुङले बताए। जागिर जोगाउन विद्यार्थी बन्धक, यो पनि कान्तिपुर दैनिकले अघिल्लो पृष्ठमा छापेको छ। यसैगरी आजको राजधानी दैनिकमा नियम विपरीत BNCलाई सम्बन्धन दिँदै शीर्षकमा खबर छापिएको छ। काठमाडौँ विश्वविद्यालय झापा स्थित BNC अस्पताललाई नियम विपरीत मेडिकल कलेजको सम्बन्धन प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। केयुको बुधबार बसेको सिनेट बैठकले नियम मिच्दै BNCको सम्बन्धन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। चिकित्सा शिक्षा ऐनमा एक विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने व्यवस्था रहेको छ। नियम विपरीत BNCलाई सम्बन्धन दिँदै शीर्षकमा आजको राजधानी दैनिकमा खबर छ। अब भित्री पृष्ठका खबरहरू। विद्युत व्यापार सम्झौता भएका मुलुकले आफ्नो देशको कम्पनी मार्फत विद्युत आयात निर्यात गर्न पाउने गरी भारतले अन्तर्देशीय विद्युत आयात निर्यात कार्यविधि जारी गरेको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले जारी गरेको उक्त कार्यविधिसँगै नेपालमा उत्पादित विद्युत भारत निर्यातका लागि कानुनी आधार तय भएको छ। हेभी ल्यान्डिङ गरिएको वायुसेवा निगमको एयरबस 330 कलसाइन N9 ALZ मकालु जहाज 1.25 लाख यात्रुको जीवन जोखिममा पारेर बिना परीक्षण 2 महिना उडान भएको पाइएको छ। क्याप्टेन द्वय सुनिल श्रेष्ठ र महेशमान डङ्गोलले 8 जनवरीमा दोहाबाट काठमाडौँ अवतरण गरेको जहाज हेभी ल्यान्डिङ भएको थियो। जहाज हेभी ल्यान्डिङ भएपछि सम्पूर्ण परीक्षण गरेर मात्रै उडान गर्नुपर्ने हुन्छ, तर निगम मौन बसेर यात्रुको ज्यान जोखिममै राखेर 1.5 महिनादेखि 60 उडान अवतरण गराएको गम्भीर तथ्य खुल्न आएको छ। चीनमा तयार भएका 25 वटा विद्युतीय बस आर्थिक अभावका कारण नेपाल ल्याउन सकिएको छैन। सुन्दर यातायातले 2 वर्ष अघि निर्माण गर्न लगाएको 25 वटा बसको भुक्तानी गरिसकेको छ, तर भन्सार कर बुझाउन आवश्यक रकमको जोहो गर्न नसकेपछि बसहरू चीनमै रोकिएका हुन्। पाटनबाट 35 वर्ष अघि चोरिएर 1 वर्ष अघि मात्रै अमेरिकामा फेला परेको वासुदेव कमलाजा लक्ष्मीनारायण मूर्ति फिर्ता ल्याउन सहमति बने पनि ढुवानीका लागि आर्थिक अभाव हुँदा तत्काल नेपाल नपुग्ने भएको छ। अमेरिकाको टेक्सास राज्य स्थित डल्लास म्युजियम अफ आर्टमा गत वर्ष मङ्सिरमा भेटिएको उक्त मूर्ति सन् 1984मा पाटनको पटको टोल स्थित नारायण मन्दिरबाट हराएको थियो। नेपाली कांग्रेसबाट उपेक्षित महसुस गर्दै आएको उसको शुभेच्छुक संस्था नेपाल ट्रेड युनियन कांग्रेसले दबाव अभियान थालेको छ। कांग्रेसले आफूसँग निकै दूरी बढाएको भन्दै उसले पार्टीमा आफ्नो पनि भूमिका खोजेको हो। कांग्रेसभित्र यही दबाव सिर्जना गर्नका लागि ट्रेड युनियन कांग्रेस अहिले देशव्यापी अभियानमा हिँडेको छ। कांग्रेसले हामीहरूसँगको दूरी निकै बढाइसक्यो, हाम्रो संगठनलाई उसले आफ्नो संगठनको कुनै पनि हिस्सा ठान्दैन। ट्रेड युनियन कांग्रेसका केन्द्रीय अध्यक्ष पुष्कर आचार्यले भने, हामी पार्टीले बढाउँदै लगेको यो दूरी घटाउन चाहन्छौँ, फलत देशव्यापी दबाव अभियान लिएर जिल्ला दौडमा निस्किएका छौं। इजरायल रोजगारी अन्योलमा परेको छ। छिट्टै इजरायलमा कामदार पठाइने 2 देशबीच सहमति भए पनि प्रक्रिया थाल्न अझै केही समय लाग्ने देखिएको छ। वैदेशिक रोजगार विभागका निर्देशक टीकामणि न्यौपानेले इजरायल पठाउने कार्यविधि बनाउन केही समय लाग्ने बताउनुभयो। कार्यविधि बनाएर मात्रै आवेदन माग गर्छौं उहाँले
भन्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले दलितले छोएको दही खाएको निहुमा अघोषित रूपमा सामाजिक बहिष्कारमा पारिएका खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलका 77 वर्षीय टङ्कप्रसाद आचार्यलाई न्याय र सुरक्षाको प्रत्याभूति दिलाउन प्रशासन र स्थानीय सरकारलाई आग्रह गरेको छ। छुवाछुत मुक्त समाज निर्माणका लागि 1 नम्बर प्रदेशको अभियान अन्तर्गत जिल्ला समन्वय समितिले 2076 साल जेठ 18 गते आयोजना गरेको सहभोजमा सहभागी हुने क्रममा दलित युवतीको हातबाट दही खाएको निहुमा सामाजिक बहिष्कारमा परेका आचार्यलाई मानसिक पीडाबाट मुक्ति दिन र आवासिक सुरक्षाको प्रत्याभूति गराउन आयोगको प्रदेश शाखा कार्यालय खोटाङले जिल्ला प्रशासन कार्यालय र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई शुक्रबार इमेल मार्फत पत्राचार गरेको हो। गुण्डागर्दीमा संलग्न समूहले मोरङको केराबारी गाउँपालिका 7 नरकटे स्थित एउटा विवाह घरमा सांघातिक हमला गरेको छ। आक्रमणमा 4 जना घाइते भएका छन्, 2 जनाको अवस्था गम्भीर छ। शनिबार बिहान सबेरै आक्रमणकारीले विवाह घरबाट पैसा र सुनचाँदीका गरगहना लुटेर फरार भएका छन्। बेहुलीको नाममा जम्मा भएको 2,35,540 रुपियाँ नगद र बेहुलीले लगाएका सुनचाँदीका गरगहना लुटपाट भएको प्रहरीले जनाएको छ। अब विदेशका खबर। पत्रकार जमाल खासोग्जीको हत्या वा पक्राउका लागि साउदी अरबका युवराज मोहम्मद बिन सलामको स्वीकृत रहेको प्रतिवेदन सार्वजनिक भएको छ। अमेरिकी प्रशासनले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनमा युवराज सलामले खसोग्जीको हत्याका लागि समर्थन गरेको दावी गरिए पनि साउदी अरबका अधिकारीले भने त्यसको खण्डन गरेका छन्। सन् 2018 मा हत्या गरिएका 59 वर्षीय पत्रकार खसोग्जी कुनै बेला साउदी सरकारका सल्लाहकार थिए। पछि उनीहरूसँग टाढिएर अमेरिका बस्दै आएका थिए। पछिल्लो समय वाशिंगटन पोस्टमा नियमित स्तम्भ लेख्दै आएका उनको सन् 2018 को अक्टोबरमा टर्कीको राजधानी इस्तानबुलमा रहेको साउदी अरेबियाको दूतावासमा हत्या भएको थियो। उनको शरीर टुक्रा टुक्रा पारिएको थियो। उनी टर्कीका एक महिलासँग विवाह गर्ने तयारीमा रहेको बताइएको थियो। अब खेल खबर। सन्दीप लामिछानेले पाकिस्तान सुपर लिग PSL खेल्न शनिबार कतारको दोहा हुँदै कराँची लागेका छन्। नेपाली स्पिनर सन्दीपले लाहोर कलन्दर्सबाट खेल्नेछन्। अफगानिस्तानका राशिद खान राष्ट्रिय टोलीबाट खेल्ने भएपछि लाहोरले उनको स्थान लिन सन्दीपलाई बोलाएको हो। जिम्बाब्वे विरुद्ध हुने 2 टेस्टका लागि अफगानिस्तानको टोलीमा राखिएपछि राशिदले PSL गुमाउने भएका हुन्। आबुधाबीमा पहिलो टेस्ट मार्च 2 मा सुरु हुनेछ। रसिद UAE लागिसकेका छन्। उनी बिनाको लाहोर शुक्रबार मुल्तान सुल्तानसँग 7 विकेटले पराजित भएको थियो। पहिलो 2 खेल जितेको लाहोर अङ्क तालिकामा हाल 4थो स्थानमा रहेको छ। अब एउटा चलचित्र सम्बन्धी प्रसङ्ग। नेपाल चलचित्र प्राविधिक सङ्घ तथा ड्रिम हाई नेपालको संयुक्त आयोजनामा सम्पन्न हुने 10औं संस्करणको LIC नेफ्टा फिल्म अवार्डको तयारी अन्तिम चरणमा पुगेको छ। यही फागुन 29 गते शनिबार आयोजना हुने यो नेपाली फिल्मको अवार्ड समारोहको तयारी अन्तिम चरणमा रहेको जनाइएको हो। इभेन्ट निर्देशक कमल जीसीका अनुसार कार्यक्रमको उद्घोषणका लागि सन्दीप छेत्री, मालविका सुब्बा, सञ्जुक बसाल तय भइसकेको छ भने कार्यक्रममा प्रस्तुति दिने कलाकारहरूले नाचघरमा तयारी सुरु गरिसकेका छन्। कार्यक्रममा महानायक राजेश हमालको विशेष प्रस्तुति रहनेछ भने साथमा शोभित बस्नेत, सुरक्षा पन्त, सलोन बस्नेत, जेविका कार्के लगायतका दर्जन चर्चित कलाकारहरूले विशेष प्रस्तुति दिने आयोजक संस्थाले जनाएको छ। नेपाली खबरमा अब विचार विश्लेषण। आजको राजधानी दैनिकमा बेवास्ता नगरौं, घटेको छैन कोरोना कहर शीर्षकमा सम्पादकीय छापिएको छ। रोकथामका उपायहरू अपनाउँदै पनि देशभर कोरोना भाइरस संक्रमणको जोखिममा कमी आएको देखिँदैन, तर पनि सुरक्षा सतर्कता अपनाउने प्रवृत्तिमा कमी हुँदै जान थालेको छ। मास्क लगाउनेको संख्या दिनानुदिन घट्दो छ, जसका कारण पनि भित्रभित्रै कोरोना संक्रमण फैलन पुगेको चिकित्सकको भनाइ छ। कोरोना विरुद्ध खोप चलिरहेको छ। रेमडेसिभिर औषधि पनि खाएको र त्यसले पनि ठिक नै गरेको रिपोर्ट आइरहेको छ, तर पनि कोरोना संक्रमणको जोखिममा कमी आएको अनुभूत भएको छैन। अहिले पनि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1% भन्दा बढी नै छ। चिकित्सकका अनुसार सुरक्षा मापदण्डको पालना नगर्नु नै यसको प्रमुख कारण हो। उनीहरू दाबी गरिरहेका छन् कि मास्कको समुचित प्रयोग गरिएको छैन र भौतिक दूरीलाई व्यवस्था गरिएको छ। राजधानी शहर काठमाडौँमा नै यस्ता खाले उच्च सतर्कताको निकै कमी देखिएको छ। कोरोना महामारी आफैमा आजको भोलि निको हुने रोग होइन, यो रणनीतिक असर बोकेर आएको हुन्छ। यसका विविध प्रजाति र त्यसमा पनि नयाँ नयाँ संस्करणमा यसको विकास हुने गर्दछ। भनिन्छ हालसम्म कोरोनाले 4000 पटक आफूलाई नयाँ नयाँ बनाएर अपडेट गरिसकेको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या घटे पनि जोखिम भने उत्तिकै कायम रहेको देखिन्छ। तर आम नागरिकले पनि कोरोना भन्ने केही होइन भनेर हेलचक्राइ गरेको पाइन्छ। यसका लागि मास्कको समुचित प्रयोग, भौतिक दूरी कायम र व्यक्तिगत सरसफाई विशेष जरुरी रहेको कुरा बिर्सनु हुँदैन।
यता आजको कान्तिपुर दैनिकका लागि कृष्ण खनालले पुनस्थापनापछि राजनीति कता शीर्षकमा आफ्नो दृष्टिकोण लेख्नुहुन्छ। अदालतको निर्णयपछि प्रधानमन्त्री ओली राजनीतिक र नैतिक दुवै रूपमा पराजित भएका छन्। उनको उर्लदो अहङ्कारलाई तोरीको फूल देख्ने गरी झापड दिइएको छ। राजनीतिक रूपमा उनको कदम अनपेक्षित मात्र होइन, संविधान विपरीत पनि थियो भनेर प्रमाणित भएको छ। संविधानमा प्रष्ट उल्लेख भएको व्यवस्था विपरीत राष्ट्रपतिले कोत पर्वपछि रानी राजेन्द्र लक्ष्मीले जङ्गबहादुरलाई पन्जा पत्र गरिदिएको शैलीमा प्रधानमन्त्रीको सिफारिस सदर गर्न नहुने रहेछ भनेर पाठ पनि सिकाएको छ। राष्ट्रपतिको भूमिका पनि गलत र अनपेक्षित सिद्ध भएको छ। उनको अनुहारमा नमेटिने दाग बसेको छ। पदीय जिम्मेवारी र नैतिकताको सङ्कट बढेको छ। अदालतको फैसला आएपछि प्रधानमन्त्री ओलीले यसको राजनीतिक जिम्मेवारी लिएर तत्काल पदबाट राजीनामा दिनु उनको नैतिक कर्तव्य थियो, अथवा तत्काल नेकपा संसदीय दलको बैठक बोलाएर आफ्नो बहुमत पुष्टि गर्न सक्नु पर्थ्यो। ओलीले त राजीनामा गरेनन् नै, किन उनको विपक्षी भनिएको दाहाल नेपाल समूह पनि निर्णायक भएर आउन सकेको छैन। पुस 5 पछि सडकमा बहुमतको दावी गर्दै हिँडिरहेको बहुमतका आधारमा ओली हटाएर दाहाललाई संसदीय दलको नेता र नेपाललाई पार्टी अध्यक्ष घोषणा गरेको समूहले संसदीय दलको बैठक राखेर त्यसको किन विधिवत पुष्टि गर्न सक्दैन। प्रतिनिधि सभा विघटनपछि अनेक अनुमान थिए। संघीयता खारेजी, सङ्कटकालको घोषणा, सेना परिचालन, हिन्दू राज्यको पुनर्स्थापना र अन्ततः राजतन्त्रको पुनर्बहाली, यी धेरै कुराहरू अफवाह थिए। मानिसहरूले आफ्नो अनुकूल गरेका उडन्ते प्रचारबाजी, यसबीचमा सेनाका गतिविधि भने अलि असामान्य देखिए। साथै संवैधानिक दुर्घटना पो टर्यो त राजनीतिक सङ्कटका सम्भावना मौजुद नै छन्। अदालतको निर्णय आएको पर्सिपल्ट फागुन 13 मा एउटा राष्ट्रिय दैनिकले पूर्ण पृष्ठको समाचार छाप्यो। सबै स्थानीय तहमा सैनिक गुप्तचर विस्तार हुने भनेर, जसको सेना आफैले पुष्टि पनि गरेको छ। विघटनबारे अदालत ती निर्णयको पूर्व सन्ध्यामा प्रधान सेनापतिले प्रधान न्यायाधीशलाई भेटेको चर्चा थियो। राजनीतिमा खास गरेर नागरिक सर्वोच्चता रहेको शासन प्रणालीमा यस्तो भेट सुन्न पाइँदैन। यो अस्वाभाविक हो। सेनासँगै सम्बन्धित मुद्दा छ भने पनि अदालतले उपस्थितिका लागि बोलाएको अवस्थामा बाहेक त्यस्तो भेट अझ आपत्तिजनक हो। त्यसभन्दा पहिले प्रतिनिधि सभा विघटन लगत्तै चक्रपथमा सैनिक अभ्यास पनि भयो। कतिपय कार्यक्रम पूर्व निर्धारित पनि हुन सक्छन्। राजनीतिका बारेमा सेना बेखबर रहने कुरा होइन, तर उसले लिने जानकारी र राख्ने चासोका केही मर्यादा हुन्छन्, सीमा हुन्छ। नागरिक संवेदनशीलताप्रति विचार पुर्याउनु पर्ने हुन्छ। मुलुकको तरल राजनीतिमा अफवाहले कसैको हित गर्दैन। आजको नयाँ पत्रिकामा सहर पशुपक्षीको पनि हो शीर्षकमा आमोद दाहालको अग्रलेख छापिएको छ। आजकाल काठमाडौँमा जताततै पिच र ढलान छ भने बाँकी रहेको ठाउँ थुलाम्मे मात्र छ। यहाँका बेवारिसे गाई वस्तुले मुस्किलले जुर्दा मात्र घाँस खान पाएका छन्। बेला बेलामा बाटोमा साना कलिला बेवारिसे बाछा माउ खोज्दै हिँडेका देखिन्छन्। ती साना बाछा जसले राम्रोसँग घाँस त खान जानेको छैन, तिनले जीवन बाँच्नका लागि कसरी सङ्घर्ष गर्न सकेका होलान्। साना बाछालाई फेरि कुकुरका झुण्डले भेटे भने लखेट्ने र झम्टने पनि गर्छन्। कतिपय साना बाछा सडकमा धेरै दिनदेखि केही खान नपाएर तथा पानी पिउन नपाएर छटपटाई कलिलैमा मरिरहेका छन्। कतिपय गाईबस्तु प्लास्टिकभित्र रहेका सडे गलेका खानेकुरा खोज्दै खाइरहेका देखिन्छन्। यसरी प्लास्टिकभित्र रहेको सडे गलेका खानेकुरा खाने क्रममा गाईबस्तुले प्लास्टिक पनि निल्न पुग्छन् र त्यही प्लास्टिक आन्द्रामा जेलिएर पाचन प्रणालीको काम गर्न नसक्दा कतिपय गाईबस्तु मर्ने गरेका छन्। काठमाडौँका सडकमा मरेका गाई बाछाको सिनो व्यवस्थापनमा काम गर्दै आएका सङ्घ संस्थाले दिएको अनौपचारिक तथ्याङ्क मान्ने हो भने काठमाडौँ महानगरपालिकाभित्र प्रत्येक वर्ष सरदर 400 भन्दा बढी गाई बाछा मृत भेटिन्छन्। घाँस खाने गाई प्लास्टिक खान बाध्य छन् र पानी पिउन नपाएर बाछाहरू मरिरहेका छन्। तथ्यले काठमाडौँका गाईबस्तुको दुरावस्था प्रष्ट पारेको छ। यी पशुपक्षीबारे निकै कम सोचिएको छ। सदियौंदेखि यो क्षेत्रमा बस्दै आएका यी पशुपक्षी कङ्क्रिटको जङ्गलमा आफू जीवन मरणको दोसाँधमा उभिएका छन्, तर उनीहरूबारे कसैले पनि चिन्ता गरिरहेको छैन। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।